हेलो साथीहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ र आजको यस भिडियोमा चाहिँ हामीले कुन कुन स्टकहरू चाहिँ आज बाइङको लागि भोलि बाइङको लागि चाहिँ रेडी हुन्छ टुडेको लागि भनेर चाहिँ हामी एनालाइसिस गर्दैछौँ र सर्वप्रथम नेप्से इन्डेक्सलाई हेर्नु पर्दाखेरि चाहिँ यहाँनिर देख्न सकिन्छ निप्सीले चाहिँ फेरि यहाँ ब्रेकआउट दिएको छ यो जुन रेजिस्टेन्स जोन्स भन रेजिस्टेन्स जोन भनेर मैले देखाए देखाएको छु यहाँनिर चाहिँ यो जुन रेजिस्टेन्स जोन थियो डबल लाइनको यहाँनिर यो जुन तिनवटा क्यान्डल थियो यसले चाहिँ यहाँनिर रे रेजिस्टेन्सको रूपमा चाहिँ काम गरिरहेको थियो र त्यो कारणले गर्दा चाहिँ यो चाहिँ रेजिस्ट्रेन्स जोन थियो हाम्रो किनभने यसले चाहिँ पहिला सुरु यो बनाएको जुन लो छ अनि यहाँनिर यसलाई चाहिँ रेस्पेक्ट गरेको हुनाले अनि यहाँको हाईलाई रेस्पेक्ट गरेको हुनाले चाहिँ यसलाई एउटा रेजिस्टेन्स जोनको रूप रूपमा पनि लिन सकिन्छ र इलोबाट हेर्दा पनि यो चाहिँ एउटा रेजिस्टेन्सको रूपमा अथवा फिभोनासी रिटेस्टमेन्ट पिभर पोइन्ट तिनीहरूबाट इलोटबाट हेर्दा पनि यो चाहिँ एउटा रेजिस्टेन्स जोनको रूपमा चाहिँ एक्ट गरेको थियो र जुन आज चाहिँ एउटा बिग मुभ आएको छ नेप्सीमा यहाँ देख्न सक्नुहुन्छ तपाईँको एभरेज रूपमा चाहिँ जति भोल्युम आउनुपर्ने हो त्यसको चाहिँ डबल अथवा त्योभन्दा चाहिँ धेरै आएको छ चा। भनेर चाहिँ यहाँ स्पष्ट रूपमा देख्न सकिन्छ र जुन यो रेजिस्ट्रेन्स जुन थियो त्यसले चाहिँ अब के को रूपमा सपोर्टको रूपमा चाहिँ यहाँनिर काम गराइसकेको छ र अब चाहिँ मार्केट यो जुन अर्को यहाँनिर रेजिस्ट्रेन्स जुन छ यो डबल लाइनको किनभने यहाँनिर देख्न सकिन्छ यो लेभलमा चाहिँ यो जुन अप बनाएको छ यसलाई चाहिँ यहाँनिर यसले चाहिँ ब्रेकआउट दिन सकेन र यसलाई चाहिँ रेजिस्ट्रेन्स रूपमा एड गरेर यो यसलाई चाहिँ रेजिस्ट्रेन्स जोनको रूपमा चाहिँ रेस्पेक्ट गर्दै मार्केट चाहिँ यहाँबाट तल डाउन ट्रेनतिर आएको थियो र अब मार्केट चाहिँ यो जुन तल्लो लेभलको जुन रेजिस्ट्रेन्स जुन छ जोन छ यसलाई चाहिँ अब सपोर्ट बनाएर मार्केट चाहिँ यो जुन माथिल्लो रेजिस्ट्रेन्स जोन छ त्यतातिर चाहिँ जाने जस्तो देखिन्छ र मार्केट चाहिँ अब यो रेजिस्टेन्स जोनमा गइसकेपछि यहाँबाट एउटा सेलिङ प्रेसर आउन सक्छ भनेर चाहिँ भन्न सकिन्छ किनभने मान्छेहरू अहिले जुन लेभलमा बाई गरेका छन् अब यहाँनिर यो जुन रेजिस्टेन्स जोनसम्म चाहिँ मार्केटलाई पक्कै पनि पुऱ्याउँछन् जस्तो चाहिँ देखिन्छ र त्यसपछि चाहिँ मार्केट यहाँबाट रिटेस्ट भइसकेपछि अनि यो सपोर्ट जोनमा आएर चाहिँ एउटा सपोर्टको रूपमा अथवा साइडवेजको रूपमा चाहिँ यहाँनिर चाहिँ देख्न सकिन्छ अब आउने चाहिँ डेजहरूमा भनेर चाहिँ यहाँ स्पष्ट रूपमा देखिएको छ यो त भयो नेप्सीको डेली रूपमा र मैले यहाँनिर एउटा तपाईँलाई चाहिँ अस्ति हिजो चाहिँ भनेको थिएँ कि नेप्सीको बारेमा होइन त्यसको बारेमा हेरौँ नेप्से विकलीमा चाहिँ एउटा के त भन्दाखेरि ब्लुस फ्ल्याग प्याटर्न चाहिँ देखिएको थियो र त्यसलाई चाहिँ अहिले कन्टिन्युस रूपमा चाहिँ एउटा मार्केट मार्केट चाहिँ कन्टिन्युस रूपमा चाहिँ यसरी नै बढ्दैन मार्केट बढ्ने भनेको चाहिँ कसरी हो, हो त भन्दाखेरि तलमाथि तलमाथि गर्दै बढ्छ त्यो अभियसली कुरा हो सबलाई नै थाहा छ होइन अब यहाँनिर हेर्नुपर्दाखेरि चाहिँ मार्केट चाहिँ यहाँबाट अब यो लेभलमा चाहिँ अफ गयो होइन अब मार्केट फेरि त्यही लेभलबाटै माथि जान चाहिँ नै भन्न चाहिँ सकिन्न मार्केटमा चाहिँ एउटा करेक्सन चाहिँ आउनसक्छ त्यो जुनसुकै लेभलमा पनि हुनसक्छ त्यो चाहिँ एउटा अब यहाँ मैले चाहिँ टार्गेट सेट गरेको छैन टार्गेटमा एउटा विशेष टार्गेट सरी रेजिस्टेन्स चाहिँ यहाँनिर मैले रेजिस्टेन्स लगाएर हेर्नु पर्दाखेरि चाहिँ एउटा रेजिस्टेन्स जोनमा पुगिसकेपछि नेप्सेमा चाहिँ एउटा करेक्सन चाहिँ आउँछ नै अब यहाँनिर देनसम्म चाहिँ यहाँ चाहिँ एउटा रेजिस्टेन्स छ स्ट्रङ रेजिस्टेन्स छ भन्न चाहिँ सकिन्छ मार्केटमा चाहिँ यहीँबाट अब एउटा चाहिँ करेक्सन चाहिँ आउन सक्छ यो लेभलमा चाहिँ यहाँनिर मार्केट पुग्दाखेरि भनेर चाहिँ म यहाँनिर त हामीले देख्न सक्छु र मार्केटले चाहिँ अहिले जुन रूपमा हिँडिरहेको छ यसरी तपाईँको यो लोवर लो लोवर हाई लोवर लो बनाउँदै गइरहेको थियो र अब चाहिँ अब बन्ने यो चाहिँ विकली एनालाइसिस हुने चाहिँ इन्डेक्सको अब चाहिँ यसलाई यो रेस्ट्रेन्ट जोनमा चाहिँ मार्केट पक्कै नै पुग्छ त्यसपछि चाहिँ एउटा करेक्सन आउन सक्छ होइन अनि त्यसपछि चाहिँ अब बन्ने जुन क्यान्डलहरू जुन त्यसले चाहिँ अब लङ टर्म मार्केट मार्केट चाहिँ मार्केटमा आएको जुन एउटा यो करेक्सन थियो यो फेजको इन्ड हुन्छ हुँदैन त्यसले चाहिँ लङ रूपमै हामीलाई पर्मानेन्ट रूपमा चाहिँ देखाउन सक्छ र त्यो कारणले गर्दा अहिले तत्कालको लागि चाहिँ मार्केट हेर्नु हेर्नुपर्दाखेरि एक हप्ता दुई हप्ता एक दुई एक दुई वान टू विक्सको लागि चाहिँ सानोतिनो करेक्सन आयो भने मार्केट चाहिँ अहिले बुलिस जोनमा नै रहेको छ यहाँबाट हेर्दाखेरि हामीले मजासँग देख्न सक्छौँ र नेप्से पनि अहिले मान्छेहरू बाहिरहरू चाहिँ एकदमै एट्र्याक्टिभ रूपमा चाहिँ छिरेका छन् आज बनेको जुन क्यान्डल छ यो मारुबुजु टाइपको क्यान्डल छ र मार्केटमा चाहिँ एउटा हुन्छ नि बायर्सहरूले चाहिँ एकदमै डोमिनेट्स गरेका छन् सेलरहरूलाई भनेर चाहिँ स्पष्ट रूपमा देख्न सकिन्छ त्यस्तै अब अरू बाइङ स्टकहरूको बारेमा कुरा गर्दाखेरि फर्स्टमा हामीसँग रहेको छ एनएचपिसी एनएचपिसीको बारेमा कुरा गर्दाखेरि एनएचपिसीमा चाहिँ देख्न सक्नुहुन्छ यसरी साइडोज गइरहेको थियो मार्केट होइन साइडोज जस्तो यहाँबाट मार्केट चाहिँ एउटा यो लेभलमा चाहिँ एउटा साइड साइडको प्याटर्न बनाएर हिँडिरहेको थियो भनेर भन्न सकिन्छ यहाँबाट चाहिँ तर यहाँ चाहिँ मार्केट यहाँबाट डाउन ट्रेन्ड आउँदा बित्तिकै डाउन डाउन आउँदा बित्तिकै यहाँबाट यो चाहिँ मैले टु डी भनेको यहाँ चाहिँ दुई दिनको चाहिँ यो चार्ट प्याट प्याटर्न चार्ट हो या चाहिँ टु डेट्सबाट चाहिँ एनालाइसिस गरेको छु किनभने डेली प्याटर्न डेली चार्ट हेर्दाखेरि चाहिँ हामीले त्यस्तो कुनै पनि खास विशेष किसिमको चाहिँ प्याटर्न फेला पार्न सकेन त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अब लङ टाइम फ्रेममा गर हेर्ने गर्छौँ किनभने हामीले सर्ट टाइम फ्रेममा किन हेर्दैनौँ भने नेपालमा चाहिँ सर्ट टाइम फ्रेम भनेको अब भने खातामा आउनै तिन चार दिन लाग्छ होइन सेल गरिसकेपछि त्यो कारणले गर्दाखेरि हामीले सर्ट टाइम फ्रेम हेरेर हामीलाई चाहिँ कुनै पनि इफेक्टिभ चाहिँ हुँदैन त्यो कारणले गर्दा हामीले लङ टाइम फ्रेममा हेऱ्यो हेऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ इफेक्टिभ हुने हो त्यो कारणले गर्दा मेक्सिमम् चाहिँ नेपालमा जुन एकदमै ट्रेडरहरू नि तिनीहरू चाहिँ अब म्याक्सिमम वान विकसम्म वान विक र मिनिमम चाहिँ वान आवर अथवा वान डे त्योभन्दा चाहिँ तलको चाहिँ हामीलाई हेर्नुपर्ने त्यस्तो चाहिँ म देख्दिनँ तर सेलिङ गर्ने बेलामा चाहिँ के हुन्छ भने मान्छेहरूले चाहिँ फाइभ मिनट फिफ्टिन मिनटको पनि हेरिरहेको हुन्छन् त्यो कुरा चाहिँ हामीले पछि गर्छौँ होइन सेल गर्दाखेरि बाई गर्दाखेरि अहिले तत्कालको लागि चाहिँ यो एनएचबिसीको चाहिँ चार्ट प्याटर्न हेरौँ यहाँनिर देख्न सकिन्छ यहाँबाट एउटा इम्पल्सिभ मुभ आएको थियो यहाँबाट मार्केट चाहिँ बढ्न सुरु गर्यो जुन यहाँनिर एउटा मैले यहाँनिर चाहिँ किन ऊ बनायो त भन्दाखेरि बन रेजिस्टेन्स जोन बनायो त भन्दाखेरि बन यहाँनिरको जुन यहाँसम्म चाहिँ मार्केटले सपोर्ट गरेको छ गा यो हाईले यहाँ जुन यो रेजिस्टेन्सको रूपमा चाहिँ काम गरेको छ गा यो क्यान्डलहरू यहाँबाट तल आयो फेरि यहाँ माथि जाँदा बित्तिकै यसले चाहिँ से रेजिस्टेन्सको रूपमा चाहिँ काम गरेको छ त्यो कारणले गर्दाखेरि चाहिँ मैले यसलाई चाहिँ लिएको भनेर भन्न सकि सकिन्छ होइन यहाँसम्म राखेर हेर्दाखेरि चाहिँ मार्केट देख्न सक्नुहुन्छ यो मार्केट बढेको मार्केट यहाँ आएर यसमा चाहिँ सपोर्ट लियो अनि थोरै माथि गयो अनि त्यसपछि यसमै सपोर्ट लिएर यसलाई ब्रेकआउट गरेर तल गयो अनि त्यसपछि यसलाई यो जुन अघिल्लो सपोर्ट थियो यसले चाहिँ अहिले रेजिस्टेन्सको रूपमा चाहिँ काम गरिरहेको छ छैन त्यसपछि मार्केट फेरि डाउन गयो अनि यहाँ जुन रेजिस्टेन्सको रूपमा काम गर्थ्यो यसलाई ब्रेकआउट दिएर अनि सपोर्टको रूपमा खेल्दै सपोर्टलाई चाहिँ ब्रेकआउट दिएर मार्केट तल गयो यानि कि मार्केट चाहिँ यो जुन अप ट्रेन्ड छ यहाँनिर एउटा हेयर यो चाहिँ सोल्जर भयो अनि हेड भयो अनि सोल्जर हेड एन्ड सोल्जरको प्याटर्न चाहिँ बनायो अनि त्यसपछि यहाँबाट जुन यो कन्फर्मेसन दियो कसरी कन्फर्मेसन दियो त भन्दाखेरि जुन यो अब यसलाई चाहिँ हामीले स्पाइनिङ टप भन्न सकिन्छ सा, अथवा धेरै चाहिँ मर्निङ स्टार अथवा स्टार भनेर भन्ने गर्छन् होइन यो आ, यो स्टारलाई चाहिँ हेर्नु पर्दाखेरि चाहिँ यो स्टारभन्दा तल ग्याप डाउन ओपनिङ भयो ग्याप डाउन ओपनिङ भइसकेपछि चाहिँ मार्केट यति माथि आयो यहाँनिर हामीलाई एक्जिट गर्नको लागि एकदम राम्रो चान्स दिएको थियो र अहिले चाहिँ यो चाहिँ पुरानो सिनारी भयो अहिले चाहिँ मार्केटमा के भइरहेको छ त भनेर हेर्नु पर्दाखेरि पर चाहिँ मार्केटमा चाहिँ यो मैले यहाँ यहाँनिर एउटा डट लाइन बनाएको छु यो चाहिँ एउटा सपोर्ट अथवा रेजिस्ट्रेन्स जोन हो किनभने यहाँनिर सपोर्ट सपोर्ट लिएको छ अनि यसलाई ब्रेकआउट दियो अनि यहाँनिर सपोर्ट लियो अनि त्यसपछि यी क्यान्डिडेटहरूको लागि चाहिँ एउटा रेजिस्ट्रेन्सको रूपमा एक्ट गरिरहेको थियो होइन रेजिस्ट्रेन्सको रूपमा एक्ट गरिरहेको थियो अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सपोर्ट अथवा रेजिस्टेन्स डुबैको लागि चाहिँ काम गरिरहेको छ अहिले यसले चाहिँ यहाँबाट ब्रेकआउट पायो र अब बन्ने क्यान्डलहरू चाहिँ यो जुन माथिको जुन रेजिस्टेन्स लेभल चाहिँ यहाँनिर सपोर्ट पाएको रे सपोर्ट र रेजिस्टेन्स पाएको जुन यो जोन छ यहाँनिर चाहिँ मार्केट यहाँसम्म पुगिसकेपछि अब यहाँनिरबाट एउटा सेलिङ प्रेसर आउन सक्छ त्यो कारणले गर्दाखेरि यो लाइन चाहिँ एकदमै हाम्रो इम्पोर्टेन्ट लाइन हो र मार्केट चाहिँ यसमै अब दुई तिन दिन यहाँसम्म पुगिसकेपछि मार्केट यसमा चाहिँ साइड रेजको रूपमा हिँड्ने जस्तो देखिन्छ त्यो कारणले गर्दाखेरि यहाँनिर हेर्दाखेरि चाहिँ तर फेरि हामीले यहाँनिर यो जुन मार्केट डाउन ट्रेनमा आइरहेको थियो यहाँनिर एउटा फ्ल्याग बियरिस फ्ल्याग जस्तो बनायो कसरी भन्दाखेरि यो डाउन ट्रेनमा आयो अनि मार्केट चाहिँ माथि गयो तल गयो यो एउटा प्याटर्न बनायो यो चाहिँ फ्ल्यागको प्याटर्न बनायो बियरिस फ्ल्यागको यदि यो चाहिँ बियरिस फ्ल्याग हो भने चाहिँ यो मार्केट यहाँबाट डाउन ट्रेन नआएर यहाँसम्म पुग्ला होइन त्यसपछि यहाँबाट डाउन ट्रेन आएर यहाँबाट चाहिँ एउटा डाउन ट्रेनतिर जाने र यहाँ चाहिँ मैले एउटा टार्गेट सेट गरेको छु यदि यो बियरिस फ्ल्याग नै हो भन्ने कन्फर्म भयो भने चाहिँ टार्गेट यहाँसम्मको छ हाम्रो त्यसले चाहिँ हामीलाई कन्फर्मेसन दिनेछ त्यो कारणले गर्दाखेरि अहिले तत्कालको लागि एक्जिट गर्नको लागि चाहिँ कुनै पनि सिचुएसन छैन मार्केट यहाँ यो लेभलसम्म चाहिँ रिटेस्ट गर्नको लागि जान्छ त्यो कारणले गर्दा यहाँ पहिला चाहिँ मैले एउटा सिङ्गल रेजिस्टेन्सको लाइन तानेको थिएँ तर हेर्दाखेरि यहाँ चाहिँ एउटा राम्रो रेजिस्टेन्सको चाहिँ जोन बनेको छ त्यो कारणले गर्दा मार्केट चाहिँ यो लेभलसम्म रिटेस्ट हुनको लागि एकचोटि पुग्छ नै जस्तो चाहिँ यहाँबाट देखाएको छ त्यो कारणले गर्दा अब इन्ट्री गर्नको लागि आज चाहिँ एकदमै राम्रो मुभ थियो कि होइन ज जसले इन्ट्री गर्नुभयो यहाँ वान डेबाट हेरौँ हामीले होइन इन्ट्री गर्नको लागि यहाँ दिएर देख्न सक्नुहुन्छ पहिला यसलाई चाहिँ हटाइदिउँ यसलाई हटाइसकेपछि यहाँनिर मार्केटमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ स्पाइनिङ टपहरू ह्यामरहरू राम्रो फर्मेसन भएको छैन यहाँनिर इन्भर्टेड ह्यामर पनि ह्यामरहरू पनि परिरहेको छ जब यो बन्यो त्यसपछि यहाँनिर ग्याप अप पनि हुँदा बित्तिकै हिजो अनि त्यसपछि आज एउटा चाहिँ राम्रो सेन्टिमेन्ट देखेको छ र भोलुम पनि एउटा राम्रो तरिकाले आएको छ त्यो कारणले गर्दाखेरि मार्केट चाहिँ यो लेभलसम्म पुग्नको लागि अझै धेरै टाइम लाग्ने भएकोले तत्काल चाहिँ करेक्सन आउँदैन जस्तो चाहिँ यहाँ देखिएको छ तर भन्न चाहिँ सकिँदैन सिनारी अब यसमा चाहिँ बाई गर्नको लागि मार्केट चाहिँ योभन्दा माथि सस्टेन भयो यो जुन यो रेजिस्टेन्सको लाइन छ योभन्दा माथि चाहिँ मार्केट सस्टेन हुने जस्तो भयो भने चाहिँ इन्ट्री गर्न चाहिँ सकिन्छ तर अब इन्ट्रीको मुभ चाहिँ सकिएको छ अब चाहिँ हामीले यसमा चाहिँ हामीले खोज्ने भनेको एक्जिट पोजिसन खोजेर चाहिँ बस्नुपर्छ है त यो चाहिँ हाम्रो एनएचपिसीको लागि भयो एनएचपिसीको लागि तत्काल रूपमा भन्नुपर्दाखेरि के भयो त भन्दाखेरि इन्ट्री गर्ने आजसम्म चाहिँ इन्ट्रीको टाइम थियो मैले सायद हिजोको भिडियोमा पनि भने हजुरहरूलाई होइन अब एक्जिट गर्नको लागि हामीले टार्गेट कुरेर बस्ने हो अथवा जबसम्म एक्जिटको कन्फर्मेसनको क्यान्डलहरू बन्दैन तबसम्म चाहिँ हामी कुरेर चाहिँ बस्छौँ भनेर भन्न सकिन्छ अब एचपिसीको कुरा गर्दाखेरि तपाईँलाई चाहिँ एउटा म सावधान गराउन चाहन्छु यो चाहिँ यो एजुकेसन पर्पजको लागि बनाइएको भिडियो हो यो चाहिँ तपाईँलाई सेलिङको बाइङको लागि चाहिँ कुनै पनि रेकमेन्डेड चाहिँ होइन यो भिडियो यस भिडियोलाई चाहिँ तपाईँले हेरेर अथवा आफूले चाहिँ आफ्नो गाइडलाइन्समा अथवा जसले तपाईँलाई टेक्निकल एनालाइसिस सिकाउँछ उसको गाइडलाइन्समा बसेर चाहिँ आफूले आफ्नो स्टकहरू बाहिर सेल गर्न सक्नुहुन्छ र यसको आधारमा चाहिँ बाहिर सेल गर्नको लागि यो चाहिँ रिकमेन्डेड भिडियो चाहिँ होइन यो चाहिँ एउटा एजुकेसन पर्पजको लागि चाहिँ बनाइएको भनेर भन्न चाहन्छु अब यहाँनिर चाहिँ याचिजको कुरा गर्दाखेरि यहाँनिर एउटा जुन एउटा राम्रो रेजिस्टेन्सको जुन थियो किन त तत्काल नै मा तत्काल नै मार्केटले चाहिँ यसलाई ब्रेकआउट ब्रेकआउट दिन सकेको थिएन यहाँनिर दिन सक्नुहुन्छ यहाँनिर जुन यो ब्रेकआउट दिन नसकेपछि चाहि त्यो कारणले गर्दाखेरि एउटा चाहिँ यसमा राम्रो एउटा रेजिस्टेन्स जोन थियो यहाँनिर दिन सक्नुहुन्छ यो चाहिँ एउटा रेजिस्टेन्सको रूपमा एक्ट गरेको थियो तर अहिले चाहिँ मार्केटले तत्काललाई चाहिँ ब्रेकआउट दिएको छ एएचपिसीको केसमा होइन यहाँनिर ब्रेकआउट दिएपछि यहाँनिर स्पाइनिङ टप बन्यो अथवा होइन स्पाइनिङ टप बनिसकेपछि यहाँनिर देख्न सकिन्छ एउटा ग्याप अप ओपनिङ भएको थियो मार्केटमा त्यस कारणले गर्दाखेरि बायर्सहरू चाहिँ एकदमै एक्टिभ भएर इन्ट्री गर्ने अनि त्यसपछि आज पनि यो जुन आ, यो या रेजिस्टेन्सको एक रूपमा एक्ट गरेको थियो यसलाई चाहिँ ब्रेकआउट दिँदा बित्तिकै मार्केटमा मान्छेहरू एकदमै हाई रूपमा चाहिँ इन्ट्री गरेका छन् किनभने यो सर्ट टर्मको लागि ट्रेडरहरू चाहिँ इन्ट्री गरेका हुन् यहाँनिर राम्रोसँग देख्न सकिन्छ ट्रेडरहरू अनि त्यसपछि मार्केट चाहिँ यो लेभलमा यो जुन रेजिस्टेन्स थियो यहाँनिर रे पुगेपछि रिजेक्सन भएको छ प्राइज रिजेक्सन भएर तलतिर आएको छ तर धेरै तलतिर चाहिँ आउन सकेको छैन स्टिल पनि यो माराबुजु नै हो बुलिस माराबुजू अब यसले चाहिँ के भन्छ त भन्दाखेरि अब बन्ने क्यान्डलमा अब बन्ने जुन मुभहरू छ त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि यसले चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्सको रूपमा काम गरेको छ त्यो कुरा चाहिँ यहाँबाट यसले राम्रोसँग देखाएको छ अझ त्यो मात्र नभएर यहाँनिर देख्न सकिन्छ यहाँबाट चाहिँ एउटा यहाँ त्योभन्दा अगाडि प्राइस चाहिँ त्योभन्दा माथि जान सकेको छैन त्यो कारणले गर्दाखेरि यहाँनिर पनि एउटा स्ट्रङ रेजिस्टेन्स छ र तत्कालको लागि चाहिँ यो एउटा स्ट्रङ रेजिस्टेन्स जोन हो र यहाँनिर प्राइज रिजिक्सन भएर फर्केको छ यसरी डाउन ट्रेन रूपमा त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ एक्सपेक्ट गरेर मार्केट यहाँबाट हल्का सेलिङ चाहिँ प्रेसर चाहिँ आएको छ तर यो नेग्लेजिबल छ बाइङ प्रेसरको प्रेसरसँग कम्पेरिजन गर्दाखेरि एकदमै नेग्लेजिबल रहेको छ त्यो कारणले गर्दाखेरि अब के हुन्छ त भोलि मार्केटमा भन्ने हो भोलि मार्केटमा हल्का सेलिङ प्रेसर चाहिँ आउन सक्छ किनभने यसले चाहिँ यहाँनिर टच गरिसकेको छ रेसिस्टेन्स लेभलमा यो यहाँभन्दा अब बाहिर बाइरसहरू चाहिँ त्यति त्यतिखेर एक्टिभ चाहिँ होला नि भन्न चाहिँ सकेन तर मार्केटले चाहिँ यो लेभलमा चाहिँ अथवा यो जोनमा अथवा यहाँबाट चाहिँ एउटा रेड क्यान्डल देख्न सकिन्छ अथवा मार्केट यही लेभलमा एउटा सस्टेन भएर चाहिँ बस्न सक्छ भनेर चाहिँ यहाँबाट भन्न सकिन्छ तत्कालको रूपमा र बायर्सहरूको लागि यहाँ कुनै पनि ठाउँ छैन अहिले अहिले हेर्नु पर्दाखेरि बायर्सहरूको लागि कुनै पनि ठाउँ छैन अब हामीले सेलको सेलिङको लागि चाहिँ कन्फर्मेसन कुरेर बस्ने हो जसले इन्ट्री गर्नुभयो आजसम्म उहाँहरूले चाहिँ एकदम राम्रो कुरा हो उहाँहरूले ठिक गर्नुभयो होइन अब चाहिँ हामीले एक्जिटको लागि कन्फर्मेसन कुरेर बस्ने अब यहाँनिर चाहिँ कस्तो क्यान्डल बन्छ त भन्ने कुरा यहाँबाट प्राइस रिडक्सन भएर तलतिर चाहिँ आउने जस्तो चाहिँ मेरो एउटा माइन्डसेट रहेको छ अथवा मेरो चाहिँ गेस रहेको छ अब हेरौँ मार्केटमा के हुन्छ र यसमा पनि अब बाइङको पोजिसनको पनि सकिसकेको छ है त यो त भयो एएचिचको कुरा अब अर्को हाम्रो स्टक रहेको छ याचइडिसिएल याचइडिसिएलले चाहिँ के भनिरहेको छ त याच डिसिएलको कुरा गरौँ या चाहिँ डिसिएलमा चाहिँ मैले हिजो भिडियो बनाएको छु कि छैन यहाँ चाहिँ एउटा राम्रो बाइङको लागि एउटा राम्रो मुभ थियो भनेर चाहिँ भन्न सकिन्छ किनभने मार्केट चाहिँ यहाँनिर देन सकिन्छ यहाँनिर म तपाईँलाई एउटा कन्फर्मेसन गराइदिन्छु यहाँनिर चाहिँ एउटा बटम बनायो होइन मार्केटले अनि त्यसपछि चाहिँ यहाँनिर पनि एउटा मार्केटले चाहिँ बटम बनाएको छ यहाँनिर देख्न सक्छु यो चाहिँ एउटा डबल बटमको रूपमा चाहिँ एक्ट गरेको छ मार्केटले र यहाँनिरबाट जुन यो रेजिस्टेन्स लाइन थियो यहाँनिर म ठुलो बनाएर देखाउँछु तपाईँहरूले जुन यो रेजिस्टेन्स लाइन थियो यो दुई सय सतहत्तरको रेजिस्टेन्स लाइन यसलाई चाहिँ ब्रेकआउट दिँदा बित्तिकै मार्केटमा चाहिँ एउटा हाई भोल्युममा चाहिँ बायर्सहरू छिरेका छन् होइन यसलाई ब्रेकआउट दिँदा बित्तिकै यो लाइनलाई किनभने यहाँनिर यो बिचको जुन लाइन थियो यो डबल बटमको यसलाई चाहिँ ब्रेकआउट दिँदा बित्तिकै यहाँ चाहिँ एकदमै हाई रूपमा चाहिँ इन्ट्री भएको छ बायर्सहरूको र त्यो कारणले गर्दाखेरि एउटा चाहिँ बिग मारुबुजी क्यान्डल बुलिस बिग बुलिस माराबुजी क्यान्डल चाहिँ यहाँ बनाएका छन् र एकदमै ठुलो चाहिँ भोलुम आएको छ मार्केटमा सा, यहाँनिर देख्न सक्नुहुन्छ आज जस आजसम्म बाई गर्नेले चाहिँ एकदमै राम्रो रूपमा चाहिँ बाई गर्नुभएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै बधाई छ जसले चाहिँ बाई गर्नुभयो होइन आजसम्म अब यहाँनिर चाहिँ एउटा प्राइस चाहिँ रिजेक्सन भएर रिजेक्सन चाहिँ भएन सरी यो लेभलसम्म चाहिँ मार्केटमा प्राइस चाहिँ गएको छ अब यहाँभन्दा माथि चाहिँ हल्का अब एउटा केही सानोतिनो करेक्सन आउन सक्छ भनेर भन्न सकिन्छ किनभने चाहिँ मार्केट यहाँनिर एउटा देख्न सक्नुहुन्छ यहाँनिर एउटा मार्केटले चाहिँ सपोर्टको रूपमा चाहिँ काम गरेको थियो त्यसपछि मार्केटले यो सपोर्टलाई चाहिँ ब्रेकआउट दिएर सरी ब्रेकडाउन दिएर मार्केट तलायो र अनि रेजिस्टेन्सको रूपमा चाहिँ काम गऱ्यो अहिलेसम्मको लागि हाम्रो फर्स्ट रेजिस्टेन्स भनेकै यही हो होइन यो चाहिँ एउटा हाम्रो एउटा स्टोक रेजिस्टेन्सको रूपमा चाहिँ काम गरेको छ यसले चाहिँ यो लेभलसम्म अब चाहिँ यहाँ के हुन्छ भन्दाखेरि एउटा सेलिङ प्रेसर आउन सक्छ सानो सानो तर धेरै धेरै चाहिँ ठुलो करेक्सन चाहिँ आउ आउँदैन एउटा सानो हल्का प्रोफिट बुकहरू चाहिँ गर्न सक्छन् मान्छेहरूले जो चाहिँ एकदम हुन्छ नि म धेरै रिक्स लिन चाहन्न भन्ने टाइपहरूले उनीहरूले चाहिँ एउटा प्रोफिट बुक गर्न सक्छन् र मार्केट चाहिँ यो लेभलसम्म चाहिँ आउन सक्छ भन्ने चाहिँ यहाँनिर देखिन्छ होइन नभए अब अझै पनि बाहिरसहरू चाहिँ एकदमै उ छन् भने पार पोजिटिभ छन् भने पारा यहाँबाट सपोर्ट लिएर चाहिँ मार्केट माथितिर जान सक्छ यहाँबाट मार्केट सपोर्ट लिएर माथितिर जान सक्छ अथवा यहाँबाट एउटा चाहिँ सेलिङ प्रेसर आएर मार्केट यो लेबरसम्म मा आएर यहाँबाट फेरि फर्किन पनि सक्छ होइन हेरौँ अब के हुन्छ अब यहाँनिर चाहिँ हाम्रो एउटा डबल टप डबल बटम भनेको जुन यो प्याटर्न थियो डबल बटमको त्यसको चाहिँ टार्गेट यहाँ माथिसम्म छ त्यो कारणले गर्दाखेरि अझै केही दिन लाग्छ मार्केट सस्टेन भएर माथि यो टार्गेट चाहिँ अप्टेन गर्नको कर लागि त्यो कारणले न... अब भोलि चाहिँ कस्तो क्यान्डलहरू बन्छ त भन्दाखेरि यहाँनिर सपोर्ट लिएर मार्केट माथितिर पोजिटिभ पाएको बन्यो भने चाहिँ अझै पनि इन्ट्री गर्न सकिन्छ यहाँनिर होइन अब यदि होइन भने पर हामी चाहिँ अब इन्ट्री चाहिँ नगर्दा हुन्छ किनभने रेक्सी हुन्छ खातामा आउन टाइम लाग्ने भएको कारणले गर्दाखेरि होइन भोलिसम्म चाहिँ अब एउटा इन्ट्री चाहिँ बनाउन सकिन्छ हामीले भोलि चाहिँ मेरो हिसाबमा एउटा सेलिङ प्रेसर चाहिँ आउँछ भनेर चाहिँ म भन्न सक्छु किनभने यहाँनिर देख्न सकिन्छु यो रेजिस्टेन्सलाई रेजिटेन्स लाइनले चाहिँ ब्रेकआउट दिन चाहिँ सकेको छैन यो रेजिस्टेन्स जोन यो चाहिँ स्ट्रङ रेजिस्टेन्स जोन हो होइन त्यो कारणले चाहिँ म भन्न सक्छु होइन एउटा भोलि चाहिँ एउटा सेलिङ प्रेसर चाहिँ आउन सक्छ धेरै ठुलो नहोला सानो सानो भए पनि एउटा सेलिङ प्रेसर आउन सक्छ त्यो कारणले गर्दाखेरि भोलि हल्का जुन आ, बाई गर्नेहरू हुन्छ धेरै क्वा क्वान्टिटीमा चाहिँ नकिन्ने होला धेरै भोलुममा चाहिँ होइन थोरै क्वान्टिटी किनेर चाहिँ यसो मार्केटलाई चाहिँ हेर्न सक्नुहुन्छ किनभने मार्केटको टार्गेट चाहिँ यो लेभलसम्म रहेको छ यो डबल बट बटमको लागि होइन त्यो कारणले गर्दा यो टार्गेटसम्म पुग्दाखेरि अथवा यो रेजिस्ट्रेन्ससम्म सरी यो रेजिस्ट्रेन्ससम्म पुग्दाखेरि चाहिँ म एक्जिट गर्न सक्छु भन्ने हिसाबले चाहिँ बाई गर्न सक्नुहुन्छ अब हाम्रो भनेको यो टार्गेट अथवा यो जुन रेजिस्ट्रेन्ट जोन छ यहाँसम्म पुग्न जाने चाहिँ हामी वेट गरेर वेट एन्ड सिक रूपमा चाहिँ हेर्नेछौँ र हाम्रो टार्गेट पुरा भइसकेपछि हामी यहाँबाट एक्जिट गर्नेछौँ होइन जसले किन्नुभयो अब त्यस्तै चाहिँ तपाईँहरूले चाहिँ आफ्नो स्टकहरू के के छ होइन एनालाइसिसको लागि त्यो चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला र मेरो एनालाइसिस चाहिँ कस्तो लागिरहेको छ तपाईँहरूले त्यो पनि भन्नु होला ताकि मैले चाहिँ केही नराम्रो कुराहरू छ होइन पर्ने कुराहरू छ भने त्यो चाहिँ म सुधार्दै जाउँ होइन अब आउने भिडियोहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा राम्रो निट एन्ड क्लिन एनालाइसिस दिन सकु होइन त्यसको कारणले गर्दा भिडियो मन परिरहेको छ भने चाहिँ लाइक पनि गर्नु होला होइन तपाईँहरूले लाइक गर्नुभयो भने चाहिँ एउटा चाहिँ होइन भिडियो मन परिरहेको रहेछ अनि तपाईँहरूलाई भन्ने कुरा चाहिँ यहाँबाट मलाई पनि थाहा हुन्छ होइन त्यस कारणले गर्दाखेरि मलाई अझै भिडियो बनाउने एउटा हुन्छ नि मन लाग्छ डिटर्मिनेट भएर चाहिँ भिडियो बनाउन सक्छु मैले होइन त्यो कारणले गर्दाखेरि अब एसिएल बिएसएल चार चौतारी लघुवित्य यसको कुरा गर्दाखेरि चाहिँ यसमा पनि एउटा राम्रो सेन्टिमेन्टमा चाहिँ आज हल छिरेका छन् बायर्सहरू होइन यहाँबाट देख्न सक्नुहुन्छ यो डाउन ट्रेन्डमा आएको मार्केटबाट यहाँनिर एउटा जुन बुलि सिङ्गल फिङ टाइपको बनेको थियो त्यसपछि मार्केटमा एउटा चाहिँ राम्रो इम्पल्सिभ मुभ आएको थियो अनि मार्केट चाहिँ मा अप ट्रेन्डतिर गएको थियो यहाँनिरबाट हामीले राम्रोसँग देख्न सकिन्छ यो बुढिस बाह्र बजी आइसकेपछि यहाँबाट इन्ट्री गर्नेहरू यहाँसम्म त कन्फर्मेसन दिएन यो हाईभन्दा यो पोजिटिभ क्यान्डल बन्यो भने यो ग्याप अप ओपनिङ भए पार हामी इन्ट्री गर्ने हो यहाँ भन्दाखेरि भनिसकेपछि मार्केटमा कहाँबाट इन्ट्री भयो त यहाँबाट एउटा राम्रो इन्ट्री भयो होइन त्यसपछि मार्केटलाई चाहिँ यहाँसम्म पुऱ्यायो होइन अब यहाँसम्म पुऱ्याउँदै गर्दाखेरि चाहिँ मार्केटमा चाहिँ के भयो त अब एउटा रेसिडेन्स त मार्केटले पार गर्यो होइन एउटा रेसिडेन्स एउटा रेजिस्टेन्स मार्केटले पार गरिसकेको छ यहाँनिर देख्न सकिन्छ किन यो एउटा रेजिस्टेन्स हो त भन्दाखेरि स्ट्रङ रेजिस्टेन्स किन भने पार यो लेभलमा चाहिँ जुन एउटा सपोर्टको रूपमा एक्ट गर्यो यो मार्केटलाई चाहिँ अनि त्यसपछि मा मार्केटको प्राइस तल आएर अनि यो जुन सपोर्टको रूपमा एक्ट गरेको थियो यहाँनिर एउटा रेजिस्टेन्सको रूपमा काम गर्यो त्यो कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ त्यस्तो तत्कालको रूपमा यसलाई चाहिँ ब्रेकआउट दिएको थिएन अहिले यहाँनिर चाहिँ एउटा राम्रो पोजिटिभ टाइपको क्यान्डल बनेर बुलिस क्यान्डलले चाहिँ एउटा राम्रो रूपमा चाहिँ ब्रेकआउट दिएको छ त्यो कारणले गर्दाखेरि यसले गर्दाखेरि मार्केटलाई चाहिँ यो लेभलमा यो लेभललाई यो जुन रेजिस्टेन्सको लेभल थियो यसलाई चाहिँ तत्कालको रूपमा सपोर्टको रूपमा एड गरायो र यहाँ चाहिँ सपोर्ट लिएर मार्केट चाहिँ माथि गयो र रह। यहाँनिर चाहिँ अर्को एउटा स्ट्रङ हाम्रो रेजिस्टेन्स जोन थियो यहाँनिर यो सपोर्ट लियो अनि त्यसपछि एसीलाई चाहिँ एसीबाट प्राइस रिएक्सन भएर रह। यहाँनिर एउटा रे एउटा रे... रेजिस्टेन्सको रूपमा पनि एड गरेको थियो त्यो कारणले गर्दाखेरि अहिले तत्कालको रूपमा चाहिँ यो एउटा रेजिस्टेन्स जोन बनेको छ होइन अब यहाँनिर आज पनि एउटा राम्रो चाहिँ इन्ट्री भयो किनभने आज किन इन्ट्री भयो भन्ने सोच्नु भयो होला मार्केट त माथि पुगिसक्यो अथवा मार्केटले चाहिँ यसलाई सपोर्ट लिएर भन्दा पनि मार्केट एउटा यो बियर क्यान्डल बनेको छ र अहिले बुलिसले चाहिँ यसलाई पुरै इन्कल गरेको छ यानि कि एउटा बुलिस सिङ्गलफिङ टाइपको चाहिँ क्यान्डल बने क्यान्डल स्टिक प्याटर्न बनेको छ यसले चाहिँ मार्केटमा यो बुलिस प्याटर्नलाई चाहिँ बुलिस सिङ्गलफिङ प्याटर्न बनाइसकेपछि यो मार्केटमा चाहिँ अझै कन्टिन्युसन बुल ट्रेन छ भनेर चाहिँ यसले यहाँबाट हामीलाई राम्रो रूपमा चाहिँ देखाएको छ छैन त्यो कारणले गर्दाखेरि आज राम्रो रूपमा चाहिँ बाहिर सर इन्ट्री गरेर हल्का ग्याप अफ रूपमा चाहिँ ग्याप अफ पनि ओपन पनि भएको छ ग्याप अफ यहाँनिर दिनसक्छ ग्याप अफ ओपन भइसकेपछि यहाँनिर सिधै इन्ट्री गरिदिएका छन् र एउटा राम्रो भोलुम आएको छ हेर्नु त मार्केटमा चाहिँ भोल्युम चाहिँ आधाभन्दा धेरै आएको छ हिजोभन्दा नि अझ अथवा भन्नुपर्दा एभरेज भोल्युम जति आउँथ्यो त्योभन्दा चाहिँ डबल भोल्युम आएको छ त्यो कारणले गर्दाखेरि अब भन्ने चाहिँ क्यान्डलहरू चाहिँ यो जुन जोन छ रेजिस्टेन्स जोन अहिलेको यसैभित्र चाहिँ मार्केटमा यसैभित्र एक दुईवटा क्यान्डल रातो बने पनि जस्तो बने पनि यहीँनिर कन्सल्टेसन हुन्छ एक दुईवटा त्यसपछि मार्केट चाहिँ फेरि यसैलाई सपोर्टको रूपमा एड गरेर मार्केट चाहिँ माथिसम्म जान्छ चा। जस्तो चाहिँ यहाँबाट देखिन्छ तर अब हेर्दै गरौँ होइन के हुनसक्छ बायर्सको लागि चाहिँ इन्ट्री छ कि नै भन्दाखेरि बायर्सले बायर्सको लागि चाहिँ यो जुन रेजिस्टेन्स जोन थियो त्यहीँभित्र बसेर भोलि यदि एउटा क्यान्डलहरू बन्छन् भने पार बायर्सको लागि चाहिँ एउटा राम्रो इन्ट्री चाहिँ अझै पनि हुनसक्छ है त अब तत्कालको लागि अब भोलि बन्ने जुन क्यान्डल छ तिनीहरूले चाहिँ डिसाइड गर्छ किनभने आज ज जसले भयो किन्नुभयो बुलिसिङ्गल फिल्म प्याटर्नले हेरेर उहाँहरूले चाहिँ एउटा राम्रो मुभ गर्नुभयो होइन अथवा मुभ लिनुभयो उहाँहरूले चाहिँ एकदमै बेस्ट बेस्टक लक होइन त्यही भयो है त यसमा पनि अब इन्ट्री इन्ट्री गर्नको लागि भोलि यो जुन रेजिस्ट्रेन्ट जुन छ चा यहाँभित्र चाहिँ यहाँभित्र रहेर मार्केट सस्टेन भयो भने चाहिँ इन्ट्री गर्दा चाहिँ फरक पर्दैन भनेर चाहिँ भन्न चा, सकिन्छ चा, है त भिडियो कस्तो लागिरहेको छ तपाईँले कृपया लाइक गर्नु होला होइन लाइक नबिर्सिकन र यदि तपाईँले चाहिँ मन परिरहेको छ भने आफ्नो साथीहरूलाई चाहिँ पनि सेयर गर्न सक्नुहुन्छ अनि कमेन्ट बक्समा चाहिँ कमेन्ट गरेर नबिर्सिनु होला है त भिडियो कस्तो लागिरहेको छ भिडियोमा केही सुधार्नुपर्ने छ अथवा तपाईँहरूको स्टकहरू के के छ एनालाइसिस गर्नको लागि बाइसेल म चाहिँ त्यसको हल्का नलेजहरू तपाईँले चाहिँ दिन सक्छु है त अब त्यसै गरेर अर्को रहेको छ सानीमा ब्याङ्क सानीमा ब्याङ्कको हिजो पनि हामीले उ गरेका थियौँ एनालाइसिस गरेका थियौँ होइन यहाँनिर भन्नुपर्दाखेरि मार्केटमा चाहिँ यो जुन सपोर्ट जोन छ यसलाई यो जुन रेजिस्टेन्स जोन थियो यसलाई चाहिँ अहिले तत्काल सपोर्ट जोनको रूपमा चाहिँ याद गरेको छ र यहाँनिर एउटा बिचबिचमा चाहिँ साना साना माइनर सपोर्ट रेजिस्टेन्सहरू रहेका छन् यो अब यहाँनिर स्पेनिङ टप बनिस सकेको थियो स्पेनिङ टपले चाहिँ अब मार्केटमा मार्केट के हुन्छ त भनेर कोही पनि एक्टिभ थिएनन् बायर्सहरू पनि र बुल बायर्सहरू र बियर्सहरू पनि कोही पनि एक्टिभ थिएनन् सेलर्सहरू त्यो कारणले गर्दाखेरि त्यसपछि मार्केट यहाँबाट ओपनिङ भयो तलबाट सिधै ओपनिङ हुँदा बित्तिकै यत्रो ग्याप ग्यापबाट ओपनिङ हुँदा बित्तिकै मार्केटमा चाहिँ यो जुन सपोर्ट थियो योभन्दा तल गइसेपछि मार्केटमा चाहिँ एकदम बायर्सहरू चाहिँ एकदम कन्टिन्युस रूपमा छिरेर अनि त्यसपछि योभन्दा माथि पुग्दा बित्तिकै यहाँबाट सेलिङ प्रेसर आएर मार्केटलाई चाहिँ हल्का यो लेभलसम्म चाहिँ झारे होइन यहाँनिर जुन यो हाई छ यसलाई पनि रेक्सपेक्ट गराएर मार्केट चाहिँ योभन्दा तल बस्यो होइन अब बन्ने क्यान्डल चाहिँ अब यही लेभलमा यसैबाट सपोर्ट लिएर अथवा साइडतिर जाने जस्तो चाहिँ यहाँबाट देखिएको छ तत्काल इन्ट्रीको लागि चाहिँ कुनै पनि ठाउँ छैन यसमा पनि र अब हाम्रो चाहिँ लास्ट स्टक रहेको छ आजको एनालाइसिसको एकेपिएल है त अब एकेपिएल एनालाइसिस गर्नुभन्दा अगाडि चाहिँ भिडियो लाइक नगर्नु भएकोले लाइक गर्नु होला र ज जसले सब्सक्राइब गर्नुभएको छैन चाहिँ के च्यानलले सब्सक्राइब गरी साथ दिनु होला है त हामीले चाहिँ रेगुलर भिडियोहरू अपलोड गर्छौँ र तपाईँले चाहिँ टाइमिङ हामीले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ कि टेक्निकल एनालाइसिसको चार्ट यो जुन स्टक एनालाइसिस छ त्यसको भिडियो चाहिँ कति बेला राख्ने होइन अनि कलबक्सको मैले भिडियो राख्छु त्यो कलबक्सको भिडियो चाहिँ राखौँ कि नराखौँ त्यो कुराहरू चाहिँ तपाईँले मलाई कमेन्ट बक्समा चाहिँ जानकारी गराउन सक्नुहुन्छ यता तल अब यहाँनिर चाहिँ एउटा हेर्नु पर्दाखेरि यो जुन डट डट लाइन बनाएको छु यहाँनिर रे एउटा रेजिस्टेन्स थियो सपोर्टको रूपमा एक्ट गर्यो सपोर्टको रूपमा एक्ट गर्यो यहाँनिर सपोर्टको रूपमा एक् एक्ट गर्यो अनि यहाँनिर चाहिँ फेरि रेजिस्टेन्सको रूपमा एक्ट गर्यो अहिले चाहिँ ब्रेक यसलाई चाहिँ टच गर्न लागेको छ र यहाँबाट हल्का सेलिङ प्रेसर आएको छ एकदमै माइनर सेलिङ प्रेसर र यो यसले चाहिँ अहिले स्टिल पनि रेजिस्टेन्सको रूपमा चाहिँ एड गरेको छ र यो यहाँनिर देख्न सकिन्छ अर्को एउटा छ अर्को एउटा डटर लाइन चाहिँ यसले चाहिँ यो मैले किन यहाँ दुइटा लाइन तानेको भनेर चाहिँ भन्नुभयो होला यो एउटा जोन गराएको अनि यो चाहिँ एउटा जोन गराएको मैले यहाँनिर अब यो जुन रेजिस्टेन्स जोन चाहिँ यहाँनिर एउटा रेजिस्टेन्सको रूपमा काम गर्यो यो, यो ब्रेकआउट दियो सपोर्टको रूपमा काम गर्यो त्यसपछि फेरि सपोर्टको रूपमा काम गर्यो सपोर्टको रूपमा काम गऱ्यो यहाँनिर ब्रेकआउट ब्रेकडाउन दियो रेजिस्टेन्सको रूपमा काम गर्यो फेरि ब्रेकआउट दियो यहाँनिर सपोर्टको ग्रुपमा काम गर्यो यहाँनिर सपोर्टको रूपमा काम गऱ्यो अनि त्यसपछि यहाँनिर रेजिस्टेन्सको ग्रुपमा काम गऱ्यो जोनले अनि यहाँनिर रेजिस्टे रेजिस्टेन्स ग्रुपमा र यहाँनिर चाहिँ अहिले रेजिस्टेन्सको ग्रुपमा काम गरिरहेको थियो र तत्कालीन आज बनेको क्यान्डलले चाहिँ यसलाई ब्रेकआउट दिइसकेपछि यहाँनिर कस्तो खालको बन्यो त भन्दाखेरि अहिले सपोर्टको रूपमा चाहिँ काम गरिरहेको छ अहिले अनि यहाँनिर चाहिँ इन्ट्री चाहिँ कसरी भयो त भन्दाखेरि इन्ट्री गर्नुको लागि एउटा भ्यालिड पोइन्ट के छ भने मार्केट यसरी डाउनट्रेडमा आयो एउटा बटम बनायो फेरि अप गयो फेरि डाउन ट्रेन आयो एउटा बटम बनायो फेरि अप गयो एउटा डाउन आएर एउटा बटम बनायो तिनवटा बटम त्रिपल बटम बनेको छ त्यो कारणले गर्दाखेरि त्रिपल बटममा चाहिँ हाम्रो एउटा इन्ट्री पोइन्ट भनेको यसको सिधै हेर्दाखेरि यहाँनिर चाहिँ इन्ट्री पोइन्ट हुन्छ एउटा इन्ट्री पोइन्ट अनि अर्को चाहिँ हाम्रो क्यान्डल स्टिकबाट यो त चार्ट प्याटर्नबाट भयो अनि क्यान्डल स्टिकबाट हेर्दाखेरि एउटा डोजी बन्यो अनि डोजी भइसकेपछि यहाँनिर चाहिँ एउटा ग्याप ग्याब अप्लिङ भएको थियो अनि त्यसपछि यहाँनिर इन्ट्री थियो हिजो पनि भनेको थिएँ र त्यो कारणले गर्दाखेरि आज पनि एउटा राम्रो इन्ट्री भयो र यो जुन चार्ट चार प्याटर्नको लागि र भोलि पनि अब यही जुन सपोर्ट लेभल छ यसलाई चाहिँ रिएक्सपेक्ट गरेर क्यान्डलहरू बन्दै गयो भने चाहिँ एउटा राम्रो इन्ट्री हुनसक्छ इन्ट्री इन्ट्री गर्न चाहनेहरूको लागि त्यो कारणले गर्दाखेरि तपाईँहरूले आफूले हेरेर होइन इन्ट्री गर्नुहोला अब भोलुम पनि देख्न सक्नुहुन्छ मान्छेहरू एकदमै हाई बाहिर बाहिरसहरू चाहिँ एकदमै हाइली चाहिँ छिरिरहेका छन् इन्ट्री गरिरहेका छन् होइन त्यो कारणले गर्दाखेरि यदि यहाँनिर चाहिँ जो जसले इन्ट्री गर्नुभयो यो प्याटर्न अनुसार यो प्याटर्न भ्यालिड छ भने हाम्रो टार्गेट चाहिँ यहाँनिर सक्छ चा। यहाँनिर हुन्छन् है त्यो कारणले गर्दाखेरि अझै पनि यहाँनिर चाहिँ जबसम्म यो यो जुन रेजिस्टेन्सले चाहिँ रेजिस्टेन्स रूप रेजिस्टेन्सको रूपमा काम गरिरहेको छ तबसम्म चाहिँ हल्का हल्का बाइङ चाहिँ लिन सकिन्छ धेरै क्वान्टिटी नले पनि थोरै थोरै क्वान्टिटीको रूपमा चाहिँ लिन सकिन्छ र त्यस कारणले यसलाई चाहिँ बेरकार दिँदा बित्तिकै हामीले चाहिँ प्रफिट बुक गर्न सकिन्छ जस्तो एउटा चाहिँ सिचुएसन चाहिँ सक्छ है त त्यो कारणले गर्दाखेरि चाहिँ अझै पनि यी स्टकहरू चाहिँ बाइङको लागि चाहिँ मैले हुन्छ भनेर एउटा एजुकेसन पर्पोजको लागि चाहिँ भिडियो बनाएको भिडियो कस्तो लाग्यो यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु होला र हाम्रो यस टेक्निकल एनालाइसिस इन नेपाली भन्ने च्यानललाई चाहिँ सब्सक्राइब गरी साथ लिनुहोला हस् त धन्यवाद